यस भिडियोमा म तपाईहरुलाई YouTube च्यानलमा तपाईहरुले लोगो र चाहिँ ब्यानर कसरी अपलोड गर्ने भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिनु गइराखेको छु। सबैभन्दा पहिले तपाईहरु यदि मोबाइल फोनबाट YouTube च्यानल बनाएर चलाइराख्नु भएको छ भने तपाईहरुले मोबाइल फोनबाटै YouTube च्यानल ब्यानर र लोगो बनाएर अपलोड गर्न सक्नुहुन्छ। त्यो चाहिँ कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई चाहिँ एकदम सही तरिका जुन YouTube को जुन एल्गोरिदम YouTube को जुन गाइडलाइन हो त्यसलाई फलो गरेर हामीले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तब मात्र हाम्रो त्यो लोगो र त्यो च्यानलको ब्यानर एकदम राम्रो र एकदम चाहिँ आकर्षण अरूलाई गर्दछ। त्यसले चाहिँ त्यसरी गर्दा चाहिँ र चाहिँ हाम्रो च्यानल छिटो तपाईहरुको ग्रो पनि हुन्छ। त्यसको लागि सबैभन्दा पहिले तपाईहरुले चाहिँ आफ्नो मोबाइल फोनको चाहिँ क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गइसके भन्दा पछि तपाईहरुले चाहिँ माथि गएर यहाँ सर्च बारमा गएर तपाईहरुले यहाँ टाइप गर्नु होला youtube.com हान्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो मैले पुरा किन लेखेको भन्दा यहाँ जुन दिएको तलको लिंक छ त्यसमा क्लिक गर्दा त्यसले चाहिँ सही देखाउँदैन। त्यही भएर चाहिँ पुरा स्पेलिङ टाइप गरेर चाहिँ यसलाई चाहिँ सर्च गर्नु होला। यसरी सर्च गरिसके भन्दा पछि तपाईहरुको सामान्य YouTube स्टुडियो ओपन भइसकेको छ। अब यहाँ तपाईहरुले देखिराख्नु भएको छ यहाँ तपाईहरुको YouTube स्टुडियो ओपन भइसकेको छ। माथि नेर यहाँ तीनवटा डट छन्। यहाँनेर चाहिँ यहाँ स्टुडियो भन्दा यतानेर तीनवटा डट छन्। यहाँ तीनवटा डटमा गएर तपाईहरुले चाहिँ कहाँ जानुपर्ने हुन्छ त तल अडियो लाइब्रेरी भन्दा माथि नेर चाहिँ कस्टमाइजेसन भन्ने छ। यहाँनेर चाहिँ यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसके भन्दा पछि तपाईहरुले चाहिँ मेरो यहाँनेर चाहिँ लोगो देखिराख्नु भएको होला। माथि यहाँनेर चाहिँ लोगो एउटा फोटो छ हैन त्यहाँ देखिराख्नु भएको होला। त्यसलाई कसरी अपलोड गरिएको हो त यहाँ चाहिँ तपाईहरुले चाहिँ बेसिक इन्फर्मेसनमा भन्दा पनि यतापट्टिको चाहिँ ब्रान्डिङ छ यसमा जानुपर्ने हुन्छ। YouTube को जुन ब्रान्डिङ हो यसमा गइसक्यो भन्दा पछि यसको साइजको कुरा गरिदिएको छ। YouTube लोगोको साइजको कुरा यहाँ तपाईहरुले देखिराख्नु भएको छ। यहाँनेर हेर्न सक्नुहुन्छ 98x98 पिक्सल र 4 MB को चाहिँ हुनुपर्ने छ। PNG र GIF भनिएको छ। यहाँ चाहिँ तपाईहरुले चाहिँ त्यति MB सम्मको 4 MB सम्मको मात्रै तपाईहरुले चाहिँ साइज गर्नुपर्ने हुन्छ र 98x98 सबै कुरा 98x98 को हुनुपर्ने छ। त्यो कुरा तपाईले बुझिसक्नु भएको होला। अनि ब्यानर इमेजको कुरा गरेको छ। ब्यानर इमेजको कुरा पनि 6 MB को हुनुपर्ने छ। 2048x1152 को पिक्सल्सको हुनुपर्ने छ यो चाहिँ। अब यसलाई अपलोड गर्नको लागि यहाँ चाहिँ मैले रिमुभमा गए भने फेरि चेन्ज गर्न सक्छु यसमा चाहिँ क्लिक गरेर। किनभने जस्तै यहाँ रिमुभ भइसक्यो त्यो। अब अपलोड गर्नु पर्यो भने मैले चाहिँ अपलोडमा क्लिक गरेर एलो गर्नुपर्ने हुन्छ। एलो गरिसके भन्दा पछि मैले अहिले तल गएर चाहिँ त्यो फोटा चाहिँ अहिलेको चाहिँ मैले चुज गर्छु। यहाँनेरको फोटा चाहिँ यसलाई यसरी सिलेक्ट गरेँ। त्यसमा डनमा क्लिक गरिदिनु होला। यसरी डनमा क्लिक गर्नुभयो भने यसलाई सेन्टरमा यसले अटोमेटिक सेट गरिसकेको छ। यसले चाहिँ त्यसमा चाहिँ डनमा क्लिक गर्नु होला। यसरी डनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसभन्दा पछि त्यो चाहिँ लोगो तपाईहरुको अपलोड भइसकेको छ। अब चाहिँ ब्यानर अपलोड गर्ने कुराको लागि भनेको ब्यानरमा अपलोडमा क्लिक गर्नु होला। अपलोडमा क्लिक गरिसके तपाईहरुले बनाएको ब्यानरलाई यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसके डनमा क्लिक गर्नुहोस्। डनमा क्लिक गरिसके भन्दा पछि यसले यहाँ चाहिँ अटोमेटिक चाहिँ फिट गरिसकेको छ। अब हामीले चाहिँ डनमा जानुपर्ने हुन्छ। डनमा क्लिक गर्नुपर्ने हुन्छ। डनमा क्लिक गरिसके भन्दा पछि यो पनि चाहिँ अपलोड भइसकेको छ। हेर्नु साथीहरु यसरी तपाईहरुले चाहिँ यसलाई अपलोड गरेर त्यसभन्दा तपाईहरुले के गर्नुपर्ने हुन्छ अन्तिम यसलाई कन्फर्म गर्नको लागि चाहिँ पब्लिशमा क्लिक गर्नुपर्ने हुन्छ। पब्लिशमा क्लिक गरिसके भन्दा पछि तपाईहरुले चाहिँ YouTubeमा लोगो र YouTube च्यानल ब्यानर अपलोड गरि सकिएको छ। अब चाहिँ यसलाई हामीले अपलोड गर्यौन भने YouTube च्यानल लोगो बनायौन भने ब्यानर बनायौन भने हाम्रो च्यानल ग्रो हुँदैन। किनभने हामीसँग एउटा लोगो हुन आवश्यक छ। त्यसमा चाहिँ ब्यानरमा हामीले चाहिँ YouTube च्यानलको बारेमा त्यहाँ झलक देखाएको हुन्छ कुन विषय सम्बन्धी हो र चाहिँ त्यसको चाहिँ ब्यानरको कुरा पनि तपाईहरुले चाहिँ बनाउने कुरा पनि यदि थाहा छैन भने म आउने दिनहरुमा त्यो भिडियोहरु पनि ल्याएर तपाईहरुले चाहिँ अपलोड गर्ने नै छु। र सबैभन्दा पहिले च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नु होला। साइडमा रहेको अल नोटिफिकेसनलाई अन गर्नु होला यस्तै किसिमको नयाँ भिडियोहरु पाउनको लागि। साथीहरु आजको यस भिडियोमा यति नै। फेरि मिल्नेछौँ नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ दिस भिडियो।